Okay, uh, welcome all of you once again. Now we are going to describe about the properties of triangle. है अब हामी properties of triangle को बारेमा केही describe गर्छौं. Okay, there are the six types of properties in a triangle. है triangle भित्र पर्नु पर्ने हाम्रो six वटा propertiesहरु छ. त्यो six वटा propertiesहरु मध्येमा चाहिँ के छ भन्दाखेरि चाहिँ important propertiesहरु पनि छ. Okay, नम्बर 1 मा जाउँ हामी. Property number 1 मा जाउँ हामी. Okay, property number 1. Property 1. यसले के भन्छ भन्दाखेरि चाहिँ the sum of length of any two sides of triangle is always greater than the length of its third side. है अब the property number 1 ले के भन्छ भन्दाखेरि चाहिँ the sum of length of any two sides of triangle is always greater than the length of its third side. त्यसको मिनिङ के हो भन्दाखेरि चाहिँ ट्रायंगल्सको तीनवटा साइडहरु मध्येमा है ट्रायंगल्सको 3 साइड्सहरु मध्येमा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि हामीले टु साइड्सलाई एड गर्दाखेरि चाहिँ त्यसको सम चाहिँ थर्ड साइडसँग के हुन्छ भन्दाखेरि चाहिँ थर्ड साइड्सको भन्दा धेरै हुन्छ अरे है ट्रायंगलको टु साइड्सलाई हामीले एड गर्दाखेरि त्यसको आउने सम चाहिँ थर्ड साइड्स भन्दा धेरै हुन्छ अथवा ग्रेटर हुन्छ भनेको है त. अब यसलाई पनि अब हामीले यहाँ फिगरमा हेरौँ. ओके, यो ट्रायंगल छ हैन. ओके, ट्रायंगल छ यहाँ. यो ट्रायंगलको नाम हो PQR है. यो ट्रायंगलको नाम PQR. अब यो ट्रायंगल PQR मा चाहिँ हामीले यो दुईटा साइड्सहरु PQ र QR लाई हामीले एड गर्दाखेरि चाहिँ यो चाहिँ थर्ड पार्ट है यो PR भन्दा ठुलो हुन्छ त्यसको सम चाहिँ जस्तो के. ओके, इन ट्रायंगल यसले लेखौँ यहाँ इन triangle PQR. in triangle PQR अब हामी जोडौँ PQ र QR लाई हामीले PQ र QR लाई एड गर्दाखेरि चाहिँ त्यसको सम चाहिँ थर्ड के छ भन्दाखेरि चाहिँ थर्ड साइड भन्दा बढी हुन्छ. यसो हुन्छ. त्यसै अब अर्को गरौँ QR र अब हामी PR लाई जोड्यो भने है QR साइड र PR साइडलाई हामीले एड गर्यो भने त्यसको सम चाहिँ यो थर्ड साइड भन्दा बढी हुन्छ PQ. ओके, अर्कोमा जाउँ हामी. PR साइड छ, अर्को साइड चाहिँ PQ र साइड छ. PR साइड र PQ साइडलाई हामीले एड गर्दाखेरि चाहिँ यसको सम चाहिँ यो थर्ड साइड भन्दा बढी हुन्छ भनेको है. यो प्रोपर्टीले चाहिँ यसलाई देखाउने गर्छ, रिप्रेजेन्ट गरेको हुन्छ. ओके, ओके, अब हामी नेक्स्टमा जाउँ. साइड नम्बर प्रोपर्टी नम्बर 2 मा जाउँ. प्रोपर्टी नम्बर 2 मा चाहिँ यस्तो हुन्छ. यहाँ दिएको छ प्रोपर्टी 2 मा यस्तो दिएको छ. द एंगल्स opposite to the longest side of a triangle is the greatest in size and the angle opposite to the shortest side is the smallest side. है ल यो भनेको के हो भने चाहिँ द एंगल्स अपोजिट टु द लंगेस्ट साइड्स अफ अ ट्रायंगल है. द एंगल्स opposite to the longest sides of a triangle is the greatest in size and the
एङ्गल्स अपोजिट टु द सर्टेस्ट साइड इज द स्मलेस्ट इन साइज है। यसको मिनिङ के हो भन्दाखेरि चाहिँ ट्रायङ्गल्समा चाहिँ सबभन्दा लङ्गेस्ट साइड कुन छ त्यसको अपोजिटको एङ्गल चाहिँ धेरै पनि ठुलो हुन्छ। त्यस्तै ट्रायङ्गल्सको सबभन्दा स्मलेस्ट साइड कुन हुन्छ त्यसको अपोजिट एङ्गल्स पनि के हुन्छ भन्दाखेरि चाहिँ इक्वल अपोजिट एङ्गल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्मल हुन्छ अथवा त्यसको एङ्गल चाहिँ सानो हुन्छ भनेको क्या। अब यसलाई चाहिँ फिगरमा हामी हेरौँ। जस्तो कि अब यहाँ छ एउटा फिगर, ओके दिस इज अ फिगर है। एउटा फिगर चाहिँ यहाँ चाहिँ ल एउटा फिगर छ। यो फिगरमा चाहिँ के छ भन्दाखेरि चाहिँ PQR छ है, PQR छ। यो PQ भनेको चाहिँ 5 cm छ अनि अर्को के छ भन्दाखेरि चाहिँ QR भनेको चाहिँ 4 cm छ। अर्को यो PQ भनेको चाहिँ 2.5 छ हैन, 2.5 सेन्टिमिटर छ। ल अब हामीले चाहिँ अब यो क्वेसनले भनेको यो प्रोपर्टीले भनेको अनुसार के हो भन्दाखेरि चाहिँ सबभन्दा के छ भन्दाखेरि चाहिँ सबभन्दा ठुलो साइड कुन हो PR हो हैन। PR इज द ग्रेटर साइड। यो PR को अपोजिट साइड अब यो छ नि, यो अपोजिट साइड छ नि, यो PR भने एउटा ठुलो साइड छ सबभन्दा। यसको अपोजिट एङ्गल चाहिँ यो साइडको अपोजिट एङ्गल चाहिँ के हो, यो Q हो। यो Q चाहिँ के हो भन्दाखेरि सबभन्दा ठुलो एङ्गल हुन्छ है। Q चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा ठुलो एङ्गल हुन्छ है। ओके यहाँ लेख, ओके यहाँ लेख हियर PR is the greatest longest side. PR is the longest side है। PR चाहिँ के हो भन्दाखेरि चाहिँ लङ्गेस्ट साइड हुन्छ। सो यसको अपोजिट कुन हो, एङ्गल Q। सो एङ्गल Q इज द ग्रेटेस्ट इन साइज है त। PR चाहिँ के हो भन्दाखेरि चाहिँ लङ्गेस्ट साइड हो हैन, लङ्गेस्ट साइड हो। सो लङ्गेस्ट साइडको अपोजिट एङ्गल यो Q हो। सो यो अपोजिट एङ्गल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इक्वल के हुन्छ, ठुलो हुन्छ, सबभन्दा ठुलो हुन्छ है त। अब यो सबभन्दा ठुलो साइड जुन छ त्यसको अपोजिट एङ्गल चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि ठुलो हुन्छ है, ग्रेटेस्ट हुन्छ भनेको क्या। अब अर्को हेर्नु यसको अर्को ओके। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ कुन चाहिँ सानो सबभन्दा सानो साइड हो यसमा चाहिँ PQ। सो हियर PQ इज द सर्टेस्ट साइड है। PQ के छ भन्दाखेरि चाहिँ सर्टेस्ट साइड भयो। PQ सर्टेस्ट साइड भएको कारणले गर्दाखेरि चाहिँ यो PQ भन्ने साइडको अपोजिट एङ्गल कुन हो, यो हो है। यो PQ भन्ने साइडको अपोजिट एङ्गल के हो, यो हो। सो एङ्गल R इज द स्मलेस्ट साइज अर एङ्गल भनेको हुन्छ है, साइज अर एङ्गल भनेको पनि हुन्छ। ओके सो PQ चाहिँ सबभन्दा के हो भन्दाखेरि चाहिँ सानो साइड भयो। अब सानो साइडको अपोजिट एङ्गल चाहिँ कुन हो भन्दाखेरि चाहिँ यो हो। अब जुन सानो साइड छ त्यसको अपोजिट एङ्गल्स पनि के हुन्छ भन्दाखेरि चाहिँ सानो हुन्छ भनेको क्या। ल त्यो प्रोपर्टीले चाहिँ यस्तो यो हुन्छ। अब हामी जाउँ प्रोपर्टी नम्बर 3 मा जाउँ, 3 मा जाउँ। ओके प्रोपर्टी नम्बर 3 पनि एकदमै इम्पोर्टेन्ट छ। यसले के भन्छ भन्दाखेरि चाहिँ ओके प्रोपर्टी नम्बर 3 यसले के भन्छ भन्दाखेरि चाहिँ प्रोपर्टी 3 यसले के भन्छ भन्दाखेरि चाहिँ द सम अफ द ट्रायङ्गल्स द एङ्गल्स of triangle, the sum of the angles of a triangle is always 180 degree है, 180 degree। यसको मिनिङ के हो भन्दाखेरि चाहिँ एउटा ट्रायङ्गल छ हैन, एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गल ABC छ। यो ट्रायङ्गल भित्र भएको यो सबै एङ्गल्सलाई हामीले है, यो ट्रायङ्गल भित्र भएको यो सबै एङ्गल्सहरूलाई हामीले एड गर्यो भने त्यसको सम चाहिँ 180 डिग्री हुन्छ भनेको क्या है। जस्तो अब यहाँ लेखौँ इन ट्रायङ्गल ABC है। अब एङ्गल A प्लस एङ्गल B प्लस एङ्गल C इक्वल्स टु तिनटै एङ्गल्सलाई जोड्दाखेरि सम चाहिँ 180 डिग्री हुन्छ भनेको क्या यसले चाहिँ है। ल अब जाउँ हामी प्रोपर्टी नम्बर 4 मा। प्रोपर्टी नम्बर 4 मा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ
property number 4 यसले के भन्छ भन्दाखेरि चाहिँ in an isosceles triangle in an isosceles triangle the isosceles triangle the opposite the angles opposite triangles opposite to the equal size are the angles opposite to the equal size are always equal हुन्छ क्या है in an isosceles triangle the angles opposite to the equal size are always equal है अब एउटा आइसोसेलेस ट्रायंगल छ यसलाई फिगरमा बुझौं एउटा आइसोसेलेस ट्रायंगल यो चाहिँ एउटा आइसोसेलेस ट्रायंगल भयो यो आइसोसेलेस ट्रायंगलको नाम भयो PQR छ है आइसोसेलेस ट्रायंगलमा चाहिँ के छ भन्दा चाहिँ अपोजिट साइड दुईवटा अपोजिट साइड्सहरु चाहिँ इक्वल हुन्छ दैट मीन्स PQ र PR यो दुईटा अपोजिट साइड्सहरु भयो यो दुईटा अपोजिट साइड्सहरु इक्वल हुन्छ यसरी दुईवटा अपोजिट साइड्सहरु इक्वल हुन्छ त्यसै त्यो अपोजिट साइड्सबाट बनेको यो अपोजिट एंगल्सहरु पनि के हुन्छ भन्दा चाहिँ इक्वल हुन्छ अरे क्या है अपोजिट साइड चाहिँ PQ को अपोजिट साइड PR हो यसरी अपोजिट साइड्सबाट बनेको यो अपोजिट एंगल्सहरु पनि के हुन्छ भन्दा चाहिँ इक्वल हुन्छ इन एन आइसोसेलेस ट्रायंगल द एंगल्स अपोजिट टु द इक्वल साइड्स आर अलवेज इक्वल है दुईटा अपोजिट साइड्सहरु इक्वल छ र त्यसको अपोजिट एंगल्सहरु पनि के हुन्छ रे इक्वल हुन्छ भनेको यसको अब फिगर जाउँ इन ट्रायंगल PQR है ट्रायंगल PQR अब PQ र के छ भन्दाखेरि चाहिँ PR चाहिँ इक्वल छ PQ र PR चाहिँ इक्वल छ भने अब यो साइडबाट बनेको यो अपोजिट एंगल्सहरु यो Q र यो R चाहिँ अपोजिट एंगल्सहरु भयो त्यो अपोजिट एंगल्सहरु के हुन्छ भन्दाखेरि चाहिँ इक्वल हुन्छ भनेको ओके अब नेक्स्ट मा जाउँ प्रॉपर्टी नंबर 5 मा जाउँ सेकेन्ड लास्ट यसले के भन्छ भन्दाखेरि चाहिँ प्रॉपर्टी नंबर 5 ले इक्विलेटरल ट्रायंगल को सबै साइड्सहरु इक्वल हुन्छ र त्यसको सबै एंगल्सहरु पनि इक्वल हुन्छ भन्छ यसले है all three sides and angles of all three sides and the angles of all three sides and angles of equilateral triangles are equal and size of each angle is 60 degree है त अब यो प्रपर्टीले के भन्छ भन्दाखेरि चाहिँ इक्विलेटरल ट्रायंगल्स को सबै साइड्सहरु इक्वल हुन्छ र त्यसको सबै एंगल्सहरु पनि के हुन्छ भन्दाखेरि चाहिँ इक्वल हुन्छ भन्छ र त्यो इक्विलेटरल ट्रायंगल को चाहिँ इच भनेको सबै एंगल्सहरु कति हुन्छ भन्दाखेरि चाहिँ 60 डिग्री मात्रै हुन्छ भन्छ है त यसलाई अब हामीले के छ भन्दाखेरि चाहिँ फिगरमा हेरौं यो चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा इक्विलेटरल ट्रायंगल भयो यसको नाम चाहिँ PQR छ P यो Q अनि यो R छ है यो PQR छ यो सबै के छ भन्दाखेरि चाहिँ इक्वल छ दैट मीन्स सबै इक्वल छ यो चाहिँ यो 4 cm हुन्छ यो पनि 4 cm हुन्छ भने यो पनि के हुन्छ 4 cm हुन्छ सबै साइडहरु के हुन्छ इक्वल हुन्छ त्यस्तै सबै साइडहरु चाहिँ इक्वल हुन्छ र सबै एंगल्सहरु पनि के हुन्छ भन्दाखेरि चाहिँ इक्वल हुन्छ के यसमा चाहिँ सबै साइडहरु इक्वल हुन्छ र सबै एंगल्सहरु पनि के हुन्छ इक्वल हुन्छ र यो सबै एंगल्सहरु चाहिँ के हुन्छ 60 डिग्री नै हुन्छ भन्छ के है त सो अब यहाँ अब हामीले लेख्ने यहाँ in triangle PQR है AB is equals to PQ is equals to QR is equals to PR सबै के हुन्छ इक्वल छ भनेको यो चाहिँ है अब सबै एंगल पनि इक्वल हुन्छ एंगल
एङ्गल P इक्वल्स टु एङ्गल Q इक्वल्स टु एङ्गल R सबै साइडहरू इक्वल छ र सबै एङ्गल्सहरू पनि के हुन्छ इक्वल हुन्छ भनेको ल अब नेक्स्टमा जाउँ लास्टमा छ लास्टमा के छ भन्दाखेरि चाहिँ नम्बर 6 मा प्रोपर्टी नम्बर 6 ओके प्रोपर्टी नम्बर 6 यसले के भन्छ भन्दाखेरि चाहिँ property number 6 ले के भन्छ भन्दाखेरि चाहिँ the exterior angle of triangle the exterior angle of triangle is equals to the sum of the exterior angle of a triangle is equals to the sum of is two opposite interior angles. Right? ल यसले के भन्छ भन्दाखेरि चाहिँ the exterior angle of a triangle is equals to the sum of two opposite angles of triangles. यो भनेको के भन्दाखेरि चाहिँ ट्रायंगल भित्र भएको एंगल चाहिँ ट्रायंगल भन्दा बाहिर भएको एउटा एंगल चाहिँ ट्रायंगल भित्र भएको दुईवटा अपोजिट के एंगल्सहरुसँग के हुन्छ भन्दाखेरि चाहिँ इक्वल हुन्छ भन्छ है। जस्तै कि एक्जाम्पलमा हेरौँ एउटा ट्रायंगल छ ओके सो दिस इज अ ट्रायंगल है। यो ट्रायंगल छ PQR यो ट्रायंगलको नाम हो PQ यसको नाम R अनि यसको नाम S ओके। सो यो क्वेशन अब यो प्रोपर्टीले के भन्छ भन्दाखेरि चाहिँ अब यो ट्रायंगल भन्दा बाहिरको यो एंगल छ नि अब ट्रायंगल भन्दा बाहिरको यो एंगल चाहिँ ट्रायंगल भित्र भएको यो दुईटा अपोजिट एंगल्सहरुको समसँग चाहिँ इक्वल हुन्छ भनेको क्या। दैट मिन्स के हो भन्दाखेरि चाहिँ यो ट्रायंगल भित्र भएको दुईटा अपोजिट एंगल्सहरु भयो र यो दुईटा अपोजिट एंगल्सलाई हामीले एड गर्दाखेरि चाहिँ यसको सम चाहिँ यसको एन्सर चाहिँ यसको टोटल चाहिँ ट्रायंगल भन्दा बाहिरको यो एंगलसँग इक्वल हुन्छ भनेको है। र यसलाई अब लेखौँ यहाँ जस्तै कि यहाँ लेखौँ इन ट्रायंगल PQR है। ट्रायंगल PQR मा जाउँ एंगल RS एंगल PRS छ PRS चाहिँ केसँग इक्वल हुन्छ भन्दाखेरि चाहिँ एंगल QPR प्लस एंगल PQR सँग इक्वल हुन्छ भनेको है त। सो यसले यहाँ लेखौँ एंगल PRS इक्वल्स टु एंगल QPR प्लस एंगल PQR इक्वल हुन्छ भनेको है। यो दुईटा यो ट्रायंगल भित्र भएको दुईटा एंगल्सहरुलाई जो एड गर्दाखेरि आउने सम चाहिँ ट्रायंगल भन्दा बाहिरको यो एंगलसँग के हुन्छ इक्वल हुन्छ भनेर देखाउँछ यसले चाहिँ है। ल दिस आर द टाइप्स प्रोपर्टिज अफ ट्रायंगल है। अब यो चाहिँ तिमीलाई मैले अलिकति हल्का डिफाइन गरेको हो। यसको बारेमा चाहिँ मैले के छ भन्दाखेरि चाहिँ नोट्सहरु चाहिँ बनाइसकेको छु। यो नोट्सहरु चाहिँ तिमीलाई चाहिँ म पछि सेन्ड गर्छु र तिमीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो नोट्सहरु चाहिँ तिमीलाई लेख्नु पर्छ भने यु क्यान कपी द नोट्स फ्रम द दैट पावर पोइन्ट। थ्यांक यू।